यम्बरमा बरुरेन्द्र रुद्र मरुत स्तुनन्ति देवेस्तवै वेदै साङ्ग पद कर्म पनि सधैँ गायम त्यंसा मगा ध्यानावस्थित तद्गतेन मनसा पश्चाम त्यन योगिनो ए शान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः श्रीमान् चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिविलासद मुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वजनं बुझे वसुतमै तर्लोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलं गैते गिरम् यस्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरेतव श्री हरि नमः। सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। पाल्पा भैरव युट्युब च्यानलको नियमित प्रस्तुति शीर्षस्थानी व्रत कथामा आधारित कथा अध्याय 18। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि तिमी एकचित्त भए सुन। ताँ उपरान्त उहाँ श्री महादेवले विष्णुलाई विदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अगर सङ्ग्राम भयो। बिन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसँग युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त बृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशुली तीन आँखाबाट आँखाको ज्वाला निकाली महाकोर्द भई त्रिशुलले जालन्धरका छातीमा भेदे। महादेवका त्रिशुलको वेदना जालन्धरले सहन नसके मरी अन्तपुरको चोकमा बिचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज बिन्दाले सुनि के को आवाज आयो भने हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको देह मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापी छ विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखुली? तपाईँ जहाँ जानुभयो उहीँ पनि म जान्छु भने केश फिजाए विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराई दिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यदि चार थोक त तिमीलाई श्राप दिए भने विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई बिन्दाले पनि प्राण छाडिन्। हे अगस्त मुनि पति, व्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेको हुनाले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी कुश पिपल र शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। हे अगस्त मुनि पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त विष्णुले श्राप पाइसकेपछि महादेवसँगै सब वृत्तान्त कहे। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने महादेवसँग विदा भए तुलसी कुश पिपल शालिग्राम भइरहे। विष्णु गएपछि महादेव विश्वमाथि सवार भए ब्रह्मादि देवताहरू अघि लाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गीत गाई पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रथम गण समेत भई शिवशक्ति स्वरूप भइरहे। सकल देवता महादेवसँग विदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहीँ हे अगस्त मुनि, अब पातलका कुरा कहन्छु तिमी एकाग्र भई सुन। अस्वस्थमा ऋषि पार्षद पार्वतीका आज्ञाले सप्त पातलको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो, ज्वजलले मान तेज भएको, नाना रत्नले जडाउ गरी बनाएको, सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको, शेषनाग तक्षक नाग कर्कुटक नाग पद्मनाग शङ्खपाल नाग कुलीका नाग वरुण नागले बसिएको, नागिनीहरू पनि हिरामती माणिक्य
इत्यादि गहना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घरमा गई शेषनाग पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्री छन् त्यसकन उद्धार गर्न आएको हुँ भनी कोही दुखी छन् कि भनी सोधे। यस्तो अस्वस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले अस्वस्थामा ऋषि यहाँ उस्ता कोही छैनन् त्यसा बनाका नजिकमा शङ्खचूर्ण नाग रत्नचूर्ण नाग कृपा दत्त नाग धर्तराष्ट्र नागको घर छ उनका स्त्री दुःखमा छन् उहाँ गए सोध्नुहोस् भनी यदि शेषनागले भनेपछि अस्वस्थामा ऋषि नागिनीहरू छेउ गए शङ्खचूर्ण नागकी स्त्री हिरावती रत्नचूर्ण नागकी स्त्री रत्नावती कृपा दत्त नागकी स्त्री मृगावती यति स्त्री पुरुष अन्य हुन पृथ्वीले रहँदा दुःख पाई घरमा बस्न नसके भष्ट भई शङ्खचूड रत्नचूड कृपादत्त धातराष्ट्र नागहरू परदेश गए नागिनीहरू दुःखी हुँदा पनि महासत्यवादी थिए नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ कता जाउँ भनी चारै उटीले मतो गरी घर छाडी बनामा बसी दुःख गरिरहेका 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन् नागिनीले पनि नागको खबर गर्न सकेनन्। अस्वस्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी पार्दै गए नागिनीहरूले सुनेर कुवा पार्छ भनी गुफादेखि निस्किएर अस्वस्थामा ऋषिलाई देखि भन्छन् हे अस्वस्थामा ऋषि आज हाम्रा घरमा के कामले आउनुभयो भने सोधेर अस्वस्थामा ऋषि भन्छन् हे नागिनी हो पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्री छन् जसका पुरुष छैनन् जसका स्त्री छैनन् तिनीहरूलाई उद्धार गर्न भनी आए। यति अस्वस्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरी भन्दछन् हे ऋषिश्वर हामी दुखी पनि छौँ दरिद्र पनि छौँ पापिनी पनि छौँ सन्तति पनि छैनन् पुरुष पनि छैनन् त्यो व्रत गराउनुहोस् भनी नागहरू नष्ट भई परदेश गएका कुरा आफूहरूले दुःख पाएको कुरा वृत्तान्त कही आदर गरी आसनमा बसाई यति यति नागिनीहरूका कुरा सुनि अस्वस्थामा ऋषि भन्छन् हे नागिनी हो एकचित्त भई सुन सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वती श्री महादेव स्वयं पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी सूची भई एकवक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध अवश्य भनी महिना दिनसम्म नित्य मध्याह कालमा महादेवको पूजा गर्नु पूर्णचन्द्रलाई बत्ती चढाउनु श्री स्वस्थानी परमेश्वरीको कथा सुनेर माघ शुक्ल पूर्णिमाका दिन 78 रोटी 78 अक्षता 78 यज्ञ सूत्र 78 पान 78 कुड्का सुपारी 78 नाना जतका फल सगुणा समेत नाना उपचार तयार गरी आर्सीमा ओमकार लेखी गङ्गाजले स्नान गराउनु श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल पहिराउनु धुप दीप नैवेद्य वस्त्र भेटी चढाउनु शिरस्थानी परमेश्वरीको पूजा गर्नु अर्घ दिनु ध्यान जप गर्नु उहाँपछि प्रसाद झिक्नु र 78 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञसूत्र 8 पान 8 कुड्का सुपारी सगुण समेत आफ्ना पुरुषलाई दिनु पुरुष नभई छोरालाई दिनु छोरा नभई मित छोरालाई दिनु मित छोरा पनि नभई जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सो कामना सिद्ध आवास पनि गङ्गाजीमा लगिभाइ दिनु 100 रोटी आफूले फलाहार गर्नु रात्रिमा जागृत भइरहनु तब तिमीहरूको दुःख नाश होला नागहरू पनि आइपुग्नन् यसमा अन्यथा नमाना भनी अस्वस्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई हे अस्वस्थामा ऋषिजी हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला तपाईँ बसी त्यो व्रत गराई हामी स्त्री जातिलाई त्यो उद्धार गरिजानु अवश्य भनी घर डाकी लगी श्रद्धापूर्वक भोजना गराई घरमा बसाली राखे त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए पूजा गरिसके अस्वस्थामा ऋषिले भने हे नागिनी हो अब अर्घदि ध्यान जप तोत्र पाठ गर भने नागिनीहरूले अर्घदि अञ्जली बाँधी हे ईश्वरी हामी पापिनीका पूजादेखि सन्तोष भई यस दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दै जाँदा पूर्व दिशादेखि हजार सूर्यका जस्तो तेज भई रहेकी श्री स्वस्थानी परमेश्वरले प्रत्यक्ष दर्शन दिई हे भक्तजन तिम्रा भक्तदेखि म सन्तोष भएँ वरदान ल्याऊ भनिन यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले ईश्वरी हाम्रो दुःख नासा बस हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिई दिदी भइन प्रसाद झिक्न लाग्दा श्री सुस्तानी परमेश्वरीको व्रतका प्रभावले नागहरू आइपुगेन तब नागिनीहरूले मनमा आनन्द गरी धन्य धन्य भनी श्री सुस्तानी परमेश्वरीको प्रसाद 8 अक्षता 8 रोटी 8 बेलीपुष्प 8 यज्ञसूत्र 8 पान 8 कुटका सुपारी सगुण समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरी अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराए
बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए नाग नागिनीहरू त्यसै दिनदेखि असङ्ख्यात सम्पत्ति पाई परमानन्द सुखका सत रहँदा भई। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त सम्वादे श्री स्वस्तानी परमेश्वरम व्रतकथायम नागिनी श्री स्वस्तानी व्रतकीर्तम नाम अष्टदशोध्याय हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनली कृष्ण काले वर्षतु पर्जन्यम पृथ्वी सत्यशालिनी देशोयम क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथा चुदुद्वारा कथा प्रसङ्ग या कुन्देन्दुतुसार हार धवला या शुभ्र वस्त्राभिर्ता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा च्युत शङ्कर प्रकृति भैर देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जड्यपहा काये निवाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वाद्वा करो मेद्य सकलं परस्मै नारायणाय इति समर पैतत श्री हरे नमः श्री गणेशाय नमः श्री स्वस्तानि देव्यै नमो नमः।